लागि खली हुन्छ कि जान्छ होस् किन्नुपर्ने पानी पनि कति किन्नुपर्छ Ada kursi ni. Dikit macam Ayah. Ikan sebut ni. Ikan ikan. Sudah jauh ni payah ni. Apa ni macam apa jangan ni tu. Elephant. Itu apa ni kau ni aja itu kali. Kuya ay pa niya. Adi fik niya pa siya, adi ka niya pa siya. Ayaw pa niya. Maway ko alam na. Sa kamay mo. Masih celah.
Nasıl bilmiyorum. Süper salı bir yolu. Nanya sini. मान्छेको त आएको लगेको त अघि पारिदेखि नै थियो कसलाई फोन गरिसको तल बस्दै गर्न त सक्दैन सन्छ कहाँ कहाँ माथि कराइन्छ हेरी गएको कति यहीँ थिएछ घरि चाहिँ चिप्लो न चिप्लो ल्याउँछ कि खोजिन्छ कहाँदेखि फेरि मकै चाहिँ तल्लो बर्खी लिएको ठिकै रहेछ लगेर जानु त कस्तो लानु हुँदैन हौ भित्र भएको अरे भित्रदेखि त्यो भित्र पुरा हुने रहेछ खै बिले त गर्न लाग्नु कता जान्छ कमला गर्नु गनासित हिजो कतै गएको कुन चाबी तिमीलाई मैले त्यो अभिलाषको गरे टस लगेको थियो राति निस्क्यो तल नरसको घरसँग भेटेको हामीले अहिले नहाँदै गरेको तस्बिर त कहाँ जाने त कसकोमा बर्थडे खानु भन्ने त भन्दै थियो हिजो राजामा
मुस्तीमा छ महँगो उताबाट 500 किलो अरे 1 किलोको 500 रुपियाँ थुप्रो ल्याउँछ भने माथि किनेको अनि ल्याइदिएको अनि बिगा ढुङ्गुर छ घरदेखि निकालेको एक भयो मुस्तीमा छ कति कसरी पर्छ गरियो त्यतिको किलोको 1 किलोको 500 ले थुप्रो ल्याउँछ अस्ति माथि लान्थे पनि झिया टन्नै ला यति रातो धुला मसी कहाँ छेउमा जात ठेरिया यो पनि खानु त यसो खाने मस्त लगेर लिएर खानेको Katikan खाना चाहिँ गएछ म्युजिक त मेरो छ भालुवा कतिको भालुवा नि मकाबाट चालुङमा ल यो भात खानुपर्छ पहिलेलाई प्रब्लम खाली मै खान्छु क्या nampak kok मैसी बाटै nak kan sa
कसले बुझ्ने त्यो चाहिँ चाहिने रे हो दिवाले पनि लगाएको मैले दिवाले उहाँका घाँटी लम्पो मैचा हो ये लगाउनु हाँ दिमाग झाग डोका फिफी बुन्नुपर्ने छप्पानी पेरङ्गो ढडिया कोरस भात कोही पनि 10 बजे 10 बजे छैन मैले कम नि होला लाखुमानको एकदमै आयो सारो ओलामा घन्टेमा छोरा सिमिसक बलियो चार खुन्जाले एक घोडो काटिलेको छोरा छोरा राखेको कति ल्याउनु भनेको मिलानको भाउले काटी लागेको छ सिमी साग नाम पनि सिमकमा त खाइदिनु चुरा देशी नामै सुखको नामलाई सिमकमा त चुरा देशी कहाँ जान्छ